ओली सरकार एक दिन कोमामा पुग्छ जनार्दन शर्मा। ओली प्रधानमन्त्री रहेसम्म संविधान मात्र होइन सिङ्गो देशको स्वास्थ्य र सुरक्षामा समेत खतरा पर्छ, डाक्टर गोविन्दा केसी। ओली समूहको जनसभाका कारण सवारी लाइसेन्सको परीक्षा काठमाडौँमा स्थगित। मन्त्री रामकुमारी झाँक्रीको चेतावनी, संसद पुनर्स्थापना नभए न्यायाधीशलाई थुतेर जनताले सडकमा घिसार्छन्। र अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट, दुईजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा रहेसम्म संविधान मात्र नभई सिङ्गो देशको स्वार्थ, स्वास्थ्य र सुरक्षा समेत खतरामा पर्ने भन्दै डाक्टर गोविन्द केसीले टिप्पणी गरेका छन्। चिकित्सा क्षेत्र सुधारको माग गर्दै पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले संसद विघटन विरुद्ध संविधानको रक्षा र संविधानिक नियुक्त रद्द गर्नुपर्ने शर्त राख्दै पुनः अनसनमा बस्ने चेतावनी दिएका छन्। मंगलबार डाक्टर गोविन्द केसीले एक विज्ञप्ति जारी गर्दै 3 साताभित्र आफ्नो माग पूरा नभई 2077 फागुन 1-12 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, आगामी कैयौं पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी हाम्रो संविधान नकुल्चियोस् भन्नका लागि हामीले नागरिक प्रतिरोधको सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरेका छौँ। आगामी 3 सातामा हाम्रा मागहरू पूरा नभएसम्म 2077 फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्छौँ, उनले भनेका छन्। यस्तै उनले प्रधानमन्त्री केपी शर्मा ओली देशमा प्रधानमन्त्री रहेसम्म हाम्रो संविधान मात्र नभई सिङ्गो देशको स्वार्थ र सुरक्षामा समेत खतरामा रहेको आरोप लगाएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, तर अहिले देशमा जुन संवैधानिक संकट छ, जसरी एक व्यक्तिले सिङ्गो राज्य संयन्त्र कब्जा गर्ने कुटिल प्रपञ्च चलिरहेको छ, यो पूर्ण रूपमा सफल भयो भने भविष्यमा हामीलाई सुधार र सुशासनका लागि लड्ने धरातल नै बाँकी रहने छैन भन्दै उनले बताएका छन्। केपी शर्मा ओली देशको प्रधानमन्त्री रहेसम्म हाम्रो संविधान मात्र नभई सिङ्गो देशको स्वार्थ र सुरक्षामा समेत खतरा रहनेछ, अहिलेकै रफ्तारमा प्रतिगमन हुने हो भने निषेध, हिंसा र मुठभेडको राजनीतिक टाउको उठाउने सम्भावना प्रचुर छ, उनले बताएका छन्। यसका साथै डाक्टर केसीले न्यायालयलाई कुनै व्यक्ति विशेषको प्रतिशोध सामान्य हतियार नबन्न खबरदारी गरेका छन् भने संविधान निकायहरूको कार्य सम्पादनमा पनि निगरानी र चासो देखाएका छन्। उनले भनेका छन्, हाल संविधान विघटनको विषयमा सर्वोच्च अदालतमा चलिरहेको न्यायिक प्रक्रियालाई हामी सबै नागरिकले निकटता पूर्व निगरानी राखिरहेका छौँ। देशको सर्वोच्च न्यायालयको संविधानको रक्षा गर्नेछ भन्ने सबै नागरिकको अपेक्षा छ, बाँकी संविधान निकायहरूले कार्य सम्पादनमा हाम्रो त्यस्तै चासो र निगरानी रहेको छ। अख्तियार लगायतका संवैधानिक निकायहरूलाई निष्पक्ष रूपमा सबै भ्रष्ट व्यक्तिहरूमाथि अनावश्यक रूपमा छानबिन कारवाही गरी आफ्नो संवैधानिक दायित्व निभाउन आग्रह गर्दै कुनै पनि व्यक्ति विशेषको प्रतिरोध सामान्य हतियार नबन्न खबरदारी पनि दिएका छन्। दर्शकबिन, यसैबीच ओली प्रधानमन्त्री रहेसम्म संविधान मात्र नभई सिङ्गो देशको स्वार्थ र सुरक्षा समेत खतरामा रहने भन्दै डाक्टर गोविन्द केसीले बताएका छन्। दर्शकबिन, यसैबीच यता संसद पुनर्स्थापनाको पक्षमा फैसला नगरे सर्वोच्च अदालतबाट न्यायाधीशहरूलाई जनताले ठुतेर सडकमा लतार्ने रामकुमारी झाँक्रीले चेतावनी दिएकी छिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ख्याङ लेख गाउँपालिका कमिटीले रामपुर बजारमा हिजो मंगलबार गरेको प्रधानमन्त्रीको असंवैधानिक कदम विरोध आयोजनाको गरेको वृहत जनसभालाई सम्बोधन गर्दै नेकपा केन्द्रीय सदस्य झाँक्रीले यस्तो चेतावनी दिएकी हुन्। जनता एकबद्धता भएर ज्ञानेन्द्रलाई राजाबाट हटाएको स्मरण गर्दै उनले भने, प्रधानमन्त्री ओलीलाई त्यो भन्दा पनि कडा सजाय स्वरूप राजनीतिक मृत्युदण्ड दिनुपर्ने बताएकी छिन्। झाँक्रीले यस अघि पनि प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यस्तै चेतावनी दिएकी छन्। संसद पुनर्स्थापना गरेर ओली र राष्ट्रपति विद्यादेवी भण्डारी नसचिए दुवैलाई देश निकाला गर्नुपर्ने उनले
गजुरेलले बताएकी थिइन्। कार्यक्रममा नेकपाका स्थायी कमिटी सदस्य हरिवल गजुरेल, नेकपा केन्द्रीय सदस्य कमल जङ राई, राजन दाहाल लगायतका उपस्थिति रहेका थिए। दर्शकबिन, यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा भन्दा कडा सजाय, स्वरूप राजनीतिक मृत्युदण्ड दिनुपर्ने बताएकी छिन्। दर्शकबिन, यसैबीच यता ओली सरकार एक दिन कोमामा पुग्छ भन्दै जनार्दन शर्माले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता जनार्दन शर्माले वर्तमान ओली नेतृत्वको सरकार एक दिन कोमामा पुग्ने बताएका छन्। संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल केन्द्रीय समितिको स्थापना दिवस तथा तेस्रो साधारण सभालाई सम्बोधन गर्दै शर्माले जनताको अधिकार खोज्ने सरकार अस्पतालको एम्बुलेन्स चढेर कोमामा पुग्ने बताएका छन्। राज्य शक्ति र पदको समेत दुरुपयोग गरेर जनतालाई हैरान बनाउने प्रवृत्ति देखिएको छ। उनले भने शक्तिको आडमा उहाँहरू सधैँ रहनुहुन्छ भन्नुभएको छ। हरेक मान्छेको मृत्यु हुन्छ, एम्बुलेन्समा जानै पर्छ, त्यसकारण यो सरकार पनि एम्बुलेन्समा चढ्नेछ, अस्पतालको कोमामा जानेछ। नेता शर्माले जनतालाई घात गर्ने र राष्ट्रलाई नै खतरामा पार्ने कुरा आफूहरूलाई स्वीकार नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौं। अफगानिस्तानको राजधानी काबुलमा मंगलबार बिहानको व्यस्त समयमा श्रृङ्खलाबद्ध रूपमा बम आक्रमण भएको छ। प्रहरीका अनुसार बम आक्रमणबाट कम्तीमा दुईजनाको मृत्यु भएको छ। उक्त बम आक्रमण उत्तरी काबुल प्रहरीको सवारी साधन लक्षित गरिएको थियो। प्रहरी प्रवक्ता फरदाज फरमासले पहिलो विस्फोटमा दुईजनाको मृत्यु भएको र अरू दुईजना घाइते भएको जानकारी दिएका छन्। अफगान गृह मन्त्रालयको अर्को सवारी साधनलाई लक्षित गरी भएको विस्फोटमा परेर दुईजना सुरक्षा कर्मी समेत भएको पनि उल्लेख गरिएको छ। तेस्रो विस्फोटबाट कुनै पनि क्षति नभएको विवरण प्राप्त भइसकेको छैन। प्रहरी प्रवक्ता फरमासले भने जानकारी दिएका छन्, हालैका महिनामा सरकारी कर्मचारी, पत्रकार, वकिल, अधिकार कर्मी र सवारी साधनमाथि लक्षित गरी बम आक्रमणहरू नियमित झै हुन थालेको गरेको बताएका छन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेपालका राजनीतिक दलका कारण नेपाली जनताले निकै नै दुःख पाउँदै आएका छन्। यसैबीच माघ 23 गते शुक्रबार काठमाडौँको उपत्यकामा हुने सवारी चालक अनुपति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक परीक्षा स्थगित भएको छ। नेकपा केपी शर्मा ओली समूहले नारायणहिती दरबार अघि राजमार्गमा आयोजना गरेको जनसभालाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले लाइसेन्सको परीक्षा स्थगित गरेको छ। सो दिनमा थुप्रै ट्राफिक प्रहरी जामको व्यवस्थापन गर्न खटिनु पर्ने भएपछि महाशाखाले परीक्षामा प्रहरी खटाउन नसक्ने भएको बताएको छ। भएकोले स्थगित गरिएको महाशाखाले बताएको छ। लाइसेन्स वितरण गर्ने जागती चाबाहेल एकान्त कुरा र ठुलो भ्रयाङ कार्यालयले लिने परीक्षा रोकिएको बताइएको छ। दर्शकबिन, पछिल्लो समय नेपालका राजनीतिक दल र राजनीतिक भनाउँदा भ्रष्टाचारी नेताहरूले नेपाली जनताहरूलाई निकै नै दुःख दिने गरेका छन्। यसको फलस्वरूप नेपाली जनता आफै नै हो। तर यस्ता भ्रष्टाचारी र नालायक सरकारलाई किन नेपाली जनताहरूले साथ दिएका होलान् भन्दा अचम्म लाग्न सक्छ। दर्शकबिन, हेर्नुहोला नेपाली जनताहरूले कति दुःख पाएको छ। पछिल्लो समय नेपाली जनता, उखु किसान लगायतका कोरोना महामारीले नेपाली जनता भोक भोकै मर्दा यिनीहरू चुइक्क नबोल्ने, यति बेला आमसभा भन्दै नेपाली जनतालाई दुःख दिएर सडकमा ल्याउने, विभिन्न नाना थरीका कुरा गर्ने र विभिन्न भाषणबाजी गर्ने र आफ्नो स्वार्थ पुरा गर्ने जस्ता खेलमा यिनीहरू लागिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युआर नेपाल युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।